दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नुपर्थ्यो। त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईँहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नुपर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त। एकै रातमा समाप्त हुन सक्दो रहेछ, ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने। म त एउटा राजनीतिक आस्थामा थिएँ, तर मेरो 2 वर्षको बच्चा, 4 वर्षको बच्ची, मेरो श्रीमतीले आफ्नो थाथलो छोड्नु पर्यो, उसको गाँस खोसियो, उसको छानो खोसियो। यो सामान्य कुरा होइन र यो एउटा प्रतिनिधि घटना मात्रै हो। हिंसा जहिले पनि दण्डित हुन्छ। मैले भन्ने गरेको छु, भ्रष्टाचार र हिंसा भन्ने चिज ढिलो चाँडो जहिले पनि दण्डित हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। विपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 र अन्तिम निष्कर्षमा पुग्न लागेको बेला र यो विधेयकको बारेमा आफ्ना दृष्टिकोणहरू राख्ने क्रममा हामी जम्मा भइराखेका छौँ र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो विधेयकलाई हेरिएको छ र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सकारात्मक रूपमा लिएको छ। तर जब शान्ति प्रक्रियाको कुरा आउँछ र हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा गर्छौँ, त्यस बेला हामीले त्यो विगतको द्वन्द्वलाई बिर्सनु हुँदैन। अहिले कसरी टुङ्ग्याउने भन्ने कुरा मात्र होइन, त्यो द्वन्द्व कसका कारण भयो र कसका लागि भयो त्यो भन्नलाई, नाम दिनलाई जसले द्वन्द्वको नेतृत्व गर्यो, जो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल भयो, उसले जनयुद्ध भने हुन्छ। कसैले सशस्त्र विद्रोह, कसैले हिंसात्मक विद्रोह भने हुन्छ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि त्यस प्रकारको द्वन्द्व फेरि अब देशमा कहिल्यै नदोहोरियोस्, किनभने यो द्वन्द्वमा 2 पक्ष मात्र छैन, विद्रोही पक्ष र सरकार पक्ष मात्र छैन। जो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल थिएन भनेको विद्रोही पक्ष पनि होइन र सरकार पक्ष पनि होइन, ऊ सबभन्दा बेसी पीडित भएको छ। आज हामीले यहाँ छलफल गर्दाखेरि पनि उनीहरूको पक्षमा, उनीहरूले न्याय पाउने पक्षमा कसैले आवाज उठाएका छैनौँ ठोस रूपमा भनौँ। आज मेरो कुनै पूर्वाग्रह छैन, मैले पहिलोचोटि पनि योभन्दा अगाडि पनि भनेको छु कि त्यो द्वन्द्वमा म सेना पनि थिएन, सरकारको मान्छे पनि थिएन, सरकारको कुनै सरकारी निकायमा पनि थिएन, म विद्रोही पक्षको आक्रमणमा परे मात्र होइन, म आज यहाँ जसरी उभिएको छु यो अतिरिक्त जिन्दगी हो मेरो भने। द्वन्द्वका यस्ता पीडित मानिसहरू जो आस्थाको कारणले मात्रै आक्रमणमा परे, विश्वासका कारण, कुनै राजनीतिक दलमाथि विश्वास
गरेका कारणले मात्रै आक्रमणमा परे र कतिले त ज्यान गुमाए। अब त्यस्तो दिन कहिले नआओस्, त्यस्तो स्थिति अब यो देशले अरू कोही पनि मानिसले कहिले बिहोर्न नपरोस् भन्ने कुराको सुनिश्चितता खोज्नुपर्छ हामीले। म त एउटा राजनीतिक आस्थामा थिएँ, तर मेरो 2 वर्षको बच्चा, 4 वर्षको बच्ची, मेरो श्रीमतीले आफ्नो थाथलो छोड्नु पर्यो, उसको गाँस खोसियो, उसको छानो खोसियो, यो सामान्य कुरा होइन र यो एउटा प्रतिनिधि घटना मात्रै हो। म त अझ राजनीतिमा थिएँ, तर आज तपाईँहरूले पनि चाहिँ नि यसो झल्झली सम्झिराख्नु भएको होला, त्यस बेला जो कुनै राजनीतिक दलमा थिएन, समाजमा कुनै प्रकारको अपराध गरेको थिएन, त्यस्ता मानिसहरू समेत निर्घात रूपमा मारिएका छन्, नृशंस ढङ्गले मारिएका छन्। यो चिजहरूलाई हामीले बिर्सनु हुँदैन भनेको मतलब अब त्यसलाई हामीले पूर्वाग्रहमा राखेर फेरि प्रतिशोध लिनुपर्छ भन्ने कुरा भन्दा पनि अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ। र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु भनेर उसले गर्न नपरोस्, यही प्रणालीभित्र उसले विकल्प खोज्ने व्यवस्थाको हामीले सुनिश्चितता गर्नुपर्छ। र हिंसा जहिले पनि दण्डित हुन्छ, मैले भन्ने गरेको छु, भ्रष्टाचार र हिंसा भन्ने चिज ढिलो चाँडो जहिले पनि दण्डित हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ र हामीले यसतर्फ ध्यान दिनुपर्छ। राम्रो छ यो प्रक्रिया प्रारम्भ भएको छ, सबैले न्याय पाउन्, यो शान्ति प्रक्रियाले अन्तिम रूप प्राप्त गरोस्। अब यसका पनि विभिन्न चरणहरू छन्, आयोग बन्दा कस्तो मान्छे बन्छ, गोजीबाट बन्ला, कुन दलको बन्ला, कसको निर्देशनमा चल्ला र न्याय कसरी पाउलान्, अब त्यो चिजहरू फेरि हेर्न बाँकी छ। हामीले यसलाई अहिले समर्थन गरे पनि उसले गर्ने क्रियाकलापलाई होसियारीपूर्वक हेर्नेछौँ र हामीले पीडितहरूको पक्षमा आवाज उठाइराख्नेछौँ। र अहिले शान्ति प्रक्रियाको कुरा गर्दाखेरि र हामीले एकले अर्कालाई जस दिने, धन्यवाद दिने कुरा गर्दाखेरि म दलहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अघि त्यो जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईँहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ, त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झनु पर्ने होइन, दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ। भर्खर बङ्गलादेश घटना अरू साथीहरूले पनि उठाउनुभयो, संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त, एकै रातमा समाप्त हुन सक्दो रहेछ, ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने। त्यसकारण जब हामीले शान्ति प्रक्रियाको कुरा गर्छौँ, यो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि सबैलाई अटाएर लाने र कसैले पनि आफूलाई निषेध गरिएको महसुस गर्नु नपर्ने खालको व्यवहार हामीले गर्नुपर्छ। अहिले पनि हामी सबैले यो विधेयक राम्रो छ, यसमा सबै कुराहरू छन् भनिराख्दाखेरि पनि झन्डै 2000 लगभगका पूर्व सेना प्रहरीका मानिसहरू अहिले पनि राजनैतिक दलका नेताहरूको घर दैलो गरिराखेका छन्।
जसले पेन्सन पकाउन एक वर्ष बाँकी थियो, दुई वर्ष बाँकी थियो, गाउँमा गएको बेला विद्रोही पक्षले उसलाई जागिर छोड्न बाध्य बनायो अथवा उसको परिवारलाई दबाब दिएर जागिर छोड्न बाध्य पार्यो। एउटा सेना या प्रहरी जसले 14 वर्ष 15 वर्ष जागिर खाएको बेला अब एक वर्ष अथवा दुई वर्ष सेवा गर्दाखेरि उसको पेन्सन पाएको थियो भने उसले बिचमा जागिर छोडेर जानुपर्ने कुनै कारण थिएन। त्यस्ता मानिसहरू मैले भने झन्डै 2000 संख्यामा अहिले पनि न्याय मागेर हिँडिरहेको छ। त्यस्तोहरूको बारेमा यहाँ चाहिँ कुनै ठोस उल्लेख भएको पाइँदैन, तर अब न्याय सम्पादन गर्ने सिलसिलामा अथवा सरकारले यस विषयहरूमा पनि ध्यान पुर्याओस् भन्ने अनुरोध गर्दै हामी फेरि पनि भन्छौँ कि यो जुन कार्यान्वयन प्रक्रियामा अगाडि जान्छ त्यसलाई हामीले होसियारीपूर्वक हेर्नेछौँ र तेस्रो पक्षका अथवा पीडित पक्षका मानिसहरूको पक्षमा हामीले चाहिँ आवाज उठाइराख्नेछौँ। धेरै धेरै धन्यवाद।